अब मेन कुरा चाहिँ अब रेड लिस्ट बाट हट्छ कि हट्दैन भन्ने सबैको चासोको विषय रहिरहेको छ अब यो चासोको विषय रहँदाखेरि पनि अहिलेको अवस्थामा चाहिँ के देखिन्छ भने इट्स इट्स अ सेन्सिटिभ इस्यु छ कि यो चाहिँ नट ओन्ली ए बाट से साइन्टिफिक डेटा भनेर यो युकेले भन्छ नि बेला बेलामा इट्स एस इट्स एन एक्सक्युज होइन आई जस्ट फिल लाइक इट्स इट्स एन एक्सक्युज पोलिटिकल लोभल लेभलको पोलिटिकल लेभलको लभिङ भन्छ नि कसको कति पावर लेभलको इन्फ्लुएन्स छ भन्ने कुरा चाहिँ इज इम्पोर्टेन्ट किनभने डेटाकै कुरा गर्ने हो भने इन्डियामा धेरै केसेसहरू छ धेरै नम्बर अफ डेथ छ धेरै नम्बर अफ लड अफ थिङ्सहरू दे ह्याप्नेङ कम्पेयर टु पर्सेन्टेजमा हेर्नुभयो भने पनि नेपालको तर नेपालको गल्ती के छ भने नेपालले डेटा चाहिँ यहाँको बेलायत सरकारलाई चाहिँ दिएछ mm. जस्तो मलाई लाग्दैन त्यो डेटा रिलायबल इन्फर्मेसन बेलायत सरकारलाई दियो भने त्यसको आधारमा एसएस गरेर तिमी रेड लिस्टमा बस्ने कि नबस्ने भन्ने डिटर्माइन गर्ने हो नि त यो सरकारले तर नेपालले दिन्छ जस्तो मलाई लाग्दैन सो आई हाइली डाउट द्याट नेपाल विल कम आउट अफ दिस रेड लिस्ट अनफर्चुनेट आई मिन इट्स अनफर्चुनेट